असार 15 गते 2079 साल यतिखेर म त्रिशुली नदीमाथि झोलुङ्गे पुलमा छु। त्रिशुली नदीको जुन बहाव छ त्यो बडो हेर्न लायकको छ। असार 15 भावनाले मेरो अनुहारमा पनि सिमसिम पानी पर्दैछ। पानीको जुन गडगडाहट एक प्रकारको गडगडाहट एकदमै ठुलो खालको भाव छ त्रिशुली। वास्तवमा त्रिशुलीको वास्तविक रूप यतिखेर अनुभव गर्न सकिन्छ, देख्न सकिन्छ। म तपाईँलाई फ्रन्ट क्यामेराबाट पनि देखाउन चाहन्छु त्रिशुली लयमा बगिरहेछ भनेर। काठ दाउरा पनि आइरहेछ यो त्रिशुलीमा, छालहरू बनिरहेछ, एकदमै धमिलो छ। अनि हाम्रो मान्य कपिल पाण्डेजी आउँदै हुनुहुन्छ। कपिल पाण्डेलाई त्रिशुली पुलमा एकपल्ट स्वागत गर्न चाहन्छु। कस्तो भयो कपिलजी? फन्टास्टिक। कपिलजी र मेरो चाहिँ तस्विर तपाईँले सामूहिक रूपमा हेर्न पाउनुभयो। त्रिशुली हामी फनफन यसरी घुमेर हामी अगाडि बढ्न चाहन्छौँ। हामी चाहिँ आज रोपाई कार्यक्रमको लागि आयो यहाँ युट्युब नेपालको नेपालले आयोजना गर्यो गण्डकी गाउँपालिका गोर्खा। यो पुलमा हामी गोर्खाको पुल हो, गोर्खा र धादिङ जोड्ने पुल, धादिङ र गोर्खा जोड्ने पुलको बिच भागमा हिँडिरहेछौँ। अनि यो एकदम एक प्रकारको जोखिम पनि छ, चिप्लिन सक्ने उच्च सम्भावना भयङ्कर छ, पानी परिया छ। जताबाट पानी परे पनि यो एरियामा आउने चाहिँ यही हो, निकासै हो। त्यसले गर्दाखेरि त्रिशुलीमाथिको यो बहाव चाहिँ हामी अनुभव गरिरहेछौँ। छाङ्लाङ छुङलुङ होइन, फिलिङ एकदमै एक प्रकारको फिलिङ छ। तपाईँ देख्नुहुन्छ पुलमा मान्छेहरू आइरहनु भएको छ, पानी चाहिँ आयो, एकदमै जताततै हरियाली छ क्या। यो विशेष त यो हरियाली हेर्नलाई उपयुक्त समय हो। आइरहनु भएको छ, उहाँलाई सम्मान गर्दै अब हामी भिडियो अन्त गर्न चाहन्छौँ।